यी करदाताहरूलाई हामीले जबसम्म दोब्बर बनाउन सक्दैनौँ, यो करदातालाई दोब्बर बनाउने बाटोमा हामीले लान सक्दैनौँ, त्यस बेलासम्म हाम्रो काम जुन उद्देश्यका साथ अगाडि बढ्नुपर्ने हो त्यो अपुग्नै रहन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामी पूर्ण रूपले कानुनी शासनमा विश्वास गर्दछौँ र हामी सबैलाई कानुनको दायराभित्र राख्न चाहन्छौँ। हामी सुशासन दिन चाहन्छौँ र हामी देशलाई समृद्धिको दिशातर्फ अग्रसर गर्न चाहन्छौँ र मुलुकमा बस्ने दूरदराजको मान्छेले पनि विकासको अनुभूति गरेको हामी देख्न चाहन्छौँ। त्यस दिशामा अर्थ मन्त्रालयको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यस दिशामा यो राजस्व आन्तरिक राजस्व विभागको धेरै अहम भूमिका छ। त्यसतर्फ हाम्रो ध्यान गम्भीरताका साथ पुग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। विकासशील मुलुकमा स्तर उन्नति हुने लक्ष्य प्राप्ति गर्न तथा संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2030सम्मका लागि निर्धारण गरिएको दिगो विकासका लक्ष्यहरू हासिल गर्न उच्च दिगो र फराकिलो आर्थिक वृद्धि आवश्यक छ। मुलुक सङ्घीयता कार्यान्वयनको चरणमा रहेको सन्दर्भमा तदनुरूप सामाजिक तथा भौतिक संरचनाको निर्माण तथा प्रदेश र स्थानीय सरकारको निर्माण गरी मुलुकलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउनका लागि आन्तरिक राजस्व परिचालन अझ प्रभावकारी बनाउनु आजको आवश्यकता हो। मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन लगानी प्रवर्धन गर्न निजी क्षेत्र विकास साझेदार उद्योगी व्यवसाय तथा राजस्व प्रशासन एवं सरोकारवालाहरूको बीच समन्वय र सहकार्यलाई अझ सुदृढ गर्नुपर्ने देखिन्छ। स्वच्छ तटस्थ मितव्ययी एवं पारदर्शी कर प्रणालीको विकास र स्वैच्छिक कर सहभागिताबाट करको सम्भाव्य अनुरूप थप दायरा विस्तार गरी कुल गृहस्थ उत्पादनसँग करको राजस्वको अनुपात बढाउँदै सङ्घीय संरचनाअनुसार राजस्व संरचनाको निर्माण राजस्व प्रशासन अझ बढी क्रियाशील र दक्ष बन्नु परेको छ। सबै साथीहरूले आफ्नो कलेक्सनको स्ट्राटेजीलाई रिभिजिट गर्नुहोस्। कसरी कलेक्सनलाई स्ट्राटेजी यो चाहिँ लक्ष्यभन्दा बढी पुर्याउने हो भन्ने कुराको बारेमा सोधखोज गर्नुहोस्। विभागले मन्त्रालयले के कस्ता सहयोग गर्नुपर्छ त्यसको बारेमा ल्याउनुहोस्। तर राजस्व लक्ष्य पुगेन, राजस्वको लक्ष्यभन्दा कम भयो भन्ने सुविधा चाहिँ तपाईँहरू साथीहरूसँग रहँदैन, त्यो चाहिँ प्रष्ट भएर जानुपर्ने हुँदा साथीहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने यो दुई तिनको बसाइमा राजस्व कसरी उठाउने, कसरी लक्ष्यभन्दा बढी चाहिँ सङ्कलन गर्ने भन्ने खालका स्ट्राटेजी डेभलप गर्नमा बढी केन्द्रित हुनुहोस्। न कि कन्भेन्सनल टाइपका चारवटा थिमेटिक ग्रुपहरू बनाएर त्यही चारवटा थिमेटिक ग्रुपमा मात्रै छलफल गर्ने होइन कि वाट आर द स्ट्राटेजी द्याट सुड हाव टु बी टेकन अप भन्ने कुरामा चाहिँ तपाईँहरू केन्द्रित हुनुहोस् भन्ने मेरो चाहिँ यहाँहरूलाई अनुरोध छ।